Everyone, welcome back to yet another episode of Inira Diamond Presents FPL Manager Nepal. Our show is sponsored by two sponsors, I guess, this time around. Inira Diamond is our main sponsor, and Kickback is supporting us for our monthly winners in our page and everywhere. आज हामी पहिले जसरी नै फेरि लाइभ आउँदैछौँ, फेरि सर्टेन डिस्कसनका साथ आउँदैछौँ, and after a pretty much good international break, we are again back with our 8th episode and a new guest to show for ourselves. नयाँ गेस्ट अनि खुसीका साथ भन्न पाउँदाखेरि चाहिँ he is one of our own and a gunner in the house. Hello Ashwini, how are you? Hi, good. How are you? So welcome to our show. कस्तो भयो त इन्टरनेसनल ब्रेक? It always sucks, है रमाइलो भएन त्यही त अब हामी फुटबल लभर्सलाई जहिले पनि त्यो ग्याप हुन्छ तर पनि आई थिंक आवर टिम निडेड हैन हाम्रो वी आर एज अ म्यानेजर आवर प्लेयर्स निडेड टिम निडेड सो दसैँ पनि छ सो कान्ट वेट फर नेक्स्ट वीक एन्ड थ्याङ्क यू फर ह्याभिङ मी So international break as well as Dasai break, since one of our viewers has also told Dasai break पनि भइरहेको छ, so which is a good for a break, फ्यामिलीसँग टाइम बिताउने as well as everything हैन. त्यो हुँदाखेरि प्लस यस्तो हरेन्डस गेम विकबाट अल अफ अ सडन अलिकति रिलिफ पाउँदाखेरि पनि सजिलो भयो हैन धेरैलाई. सो एभ्रीबडी वाज लाइक भयो पुग्यो, आई निड ब्रेक फ्रम एफपीएल फर अ मोमेन्ट भन्ने स्टेट भएको थियो. सो एकदम दैट. सो Soul Supremos started the journey, हैन त? हजुर. So how did it all started? Soul Supremo हाम्रो चाहिँ एकजना दाइ हुनुहुन्छ पुरन छेत्री दाइ, उहाँ चाहिँ स्टार्टिङदेखि यो एफपीएल पहिला चाहिँ कक छाप्रो हाम्रो जुन नाम थियो त्यहाँदेखि उहाँ चाहिँ धेरै अगाडिदेखि खेल्नु भएको सनिल दाइ प्रशान्त दाइहरूको ब्याचबाट. अनि त्यसपछि उहाँले मलाई इन्ट्रोड्युस गराउनु भयो, अरू सौलमा भएका हाम्रो ग्रुपमा पनि इन्ट्रोड्युस गराउनु भयो. हामी फुटबल लभरहरू छौँ, हाम्रो स्मल क्लब छ, हामी कहिलेकाहीँ फुटबल खेल्छौँ, कुरा गर्छौँ. अनि त्यसबाट नै सौलमा भएका नेपालीहरूको एउटा ग्रुपबाट सौल सुप्रिमो निकालेको. केही अहिले यो एडिसनमा चाहिँ 15 सम्म पुर्याउनु पर्ने भएर केही प्लेयर चाहिँ हाम्रो आउट अफ सौल पनि हुनुहुन्छ अथवा युएस हुनुहुन्छ, कोही नेपाल हुनुहुन्छ. सो कन्सेप्ट चाहिँ नर्मल्ली मोस्ट अफ द मेम्बर्स आर फ्रम कोरिया. वी आर लिभिङ इन सौल, क्यापिटल सिटी अफ कोरिया. So the Supreme from Seoul, we are Seoul Supreme, and we are doing good actually. So it's a good job. Absolutely. So as far as everybody knows, this sport is not just about participating, winning or losing. It's all about brotherhood and camaraderie as well. अब सोल सुप्रिमोस भनौँ, नेपाल भनौँ, काठमाडौँ भनौँ, अमेरिका, अस्ट्रेलिया, एभ्रिवेयर जहाँसुकै गए पनि there is something that is connecting us, and at the moment I think that's FPL for us. Exactly. Yeah, agree. So, starting with Soul Supremos, FPL को जर्नी कहाँबाट सुरु भएको हो? So where did it all stick in कि okay FPL खेल्नु पर्छ भनेर चाहिँ? It started back in I think 3 years back हैन. त्यतिखेर चाहिँ हामी अलि बढी क्लोज भयौँ. हामी रेगुलर फुटबल खेल्थ्यौँ. त्यसमा चाहिँ एफपीएल खेल्ने भनेको 3 जना मात्र थियो, म अनि एकजना केशव दाइ हुनुहुन्थ्यो होला, अनि त्यसपछि हाम्रो पुरन दाइ, 3 जना चाहिँ खेलिरहेको हुन्थ्यो. अनि धेरैलाई चाहिँ फुटबल हेरिराख्ने तर एफपीएलमा इन्ट्रेस्ट नभएको. अनि हामीले भेट भयो कि गफ गर्ने, भेट भयो कि कति पोइन्ट आयो यो हालिस क्याप्टेन को छ त, यस्तो गफले गर्दाखेरि त्यो अरूहरूलाई पनि के हो कस्तो हो भन्ने धेरै उत्सुकता भयो. त्यही भएर 3-4 वर्ष अगाडिदेखि उनीहरू पनि स्टार्टिङ गरे. अनि अहिले आउँदाखेरि चाहिँ धेरैजना त्यतिखेर स्टार्ट गरेको प्लेयरहरू अहिले मभन्दा माथि र्याङ्कमा छ इभन हैन. दे आर काइन्ड अफ एक्सपर्ट टु. सो त्यहाँबाट सुरु भयो. एफपीएल भनेको चाहिँ एउटा सुरु गरेपछि क्रेज लाग्छ कि अब मलाई पनि सन्डे स्याटरडे नाइट गेम हेरेर सन्डे मर्निङ उठ्दा बित्तिकै त्यो फ्रेस भएर एफपीएलको त्यो र्याङ्क चेक गर्ने, पोइन्ट चेक गर्ने एउटा ह्याबिट भइसक्यो. सो त्यहाँबाट सुरुमा भन्नुपर्दा सौल सुप्रिमोको चाहिँ म चाहिँ खेलेको धेरै भयो, लगभग 7 सिजन, आई थिंक 7-8 सिजन. So experience नै भन्नु पर्यो. 12 सिजन is a good amount of time to understand FPL throughout हैन. So कुन सिजनलाई चाहिँ सायद हुन्छ नि त्यो डिफाइनिङ सिजनको रूपमा आफूले हेरिया छ कि आफ्नो एफपीएल जर्नीमा चाहिँ? सुरुमा चाहिँ एकदम भावनामा धेरै कुरा नबुझेर खेले. स्टार्टिङमा केही थाहा पनि थिएन. आफूले मन जुन आफ्नो क्लबको प्ले मात्र राख्ने, यो चेल्सीको मन परेन भने चेल्सीको प्ले नराख्ने टाइपले खेलियो. त्यो चाहिँ एकदम अमेचर पाराले खेलिन्थ्यो. अनि बिचमा गएपछि चाहिँ यो
सुवारेजले एकचोटि एकदम यो हाइप गरेको सिजन थियो त्यतिखेर चाहिँ मैले कतिसम्म सुवाजै राखेको थिइनँ कि अनि मैले त्यो बुझ्न थालेँ अनि एउटा एक सिजनमा डियोगो कोस्टाले गर्यो त्यो पनि मैले राखिनँ होइन किन भन्दा मलाई पर्सनल्ली मलाई मन पर्दैन अनि एफपिएल चाहिँ त्यो होइन रहेछ भन्ने मैले त्यतिखेर बुझेपछि चाहिँ 3 इयर्स ब्याक अगाडिदेखि चाहिँ मैले अलिकति एफपिएलमा चाहिँ अलिकति स्ट्राटेजिक वे पनि जानुपर्छ त्यसपछि चाहिँ बल्ल अलिकति अब कसरी टिम हुन त अब जहिले स्टार्टिङ फेज कहिले राम्रो हुन्छ पछि हट्छ यस्तै भइरहेको तर पनि slowly getting to the points like how to manage. Hopefully someday something good can happen. I don't know. Absolutely. So there is a burning question के धेरैलाई लाग्छ हैन. So would you consider FPL as जुन भन्छ नि टर्मिनोलोजी कोइन गरिन्छ नि betting or analytical sports? Absolutely, it's analytical sports. होइन betting गर्ने भने after there are a lot of bets you can go to 1x bet, you can go to 365 everything हैन. यो चाहिँ betting भन्दा पनि एउटा आफूले कति जस्तै मेरो ड्रिम यदि प्लेयर्स हुनु थियो अथवा म्यानेजर हुनु थियो कति मान्छे हुन सकिरहेको हुन्छ आफूलाई एउटा स्पोर्ट्सको पार्ट फुटबल कुनै न कुनै पार्टमा चाहिँ कनेक्ट गरेर राख्ने आफूलाई मनपर्ने कुरामा चाहिँ त्यो एउटा एकदम इम्पोर्टेन्ट एस्पेक्ट हो अर्को भनेको चाहिँ हाउ टु अन्डरस्ट्यान्ड द गेम हामीले अब यो कोचले यो प्लेयर राखेन भनिरहेको हुन्छौँ नि तर इभन when managing sometimes FPL you feel a lot of things so you know more about football you try to learn you try to see from these different perspectives and it grows you. Football is not only about game for us it's like culture religion way of life यसले गर्दा चाहिँ धेरै बुझिन्छ के गेम फुटबल पनि बुझिन्छ कसरी चलिरहेछ नि बुझिन्छ प्लस आफू केही न केही रूपमा चाहिँ इन्भल्भ भएको जस्तो फिल हुन्छ त्यही नै हो चाहिँ बेटिङ चाहिँ आई डोन्ट थिंक इज वी शुडन्ट टेक इट एज अ बेटिङ मोर लाइक अ एनालिटिकल पर्सपेक्टिभ अब हो त्यो पनि एनालिटिक पर्सपेक्टिभ पनि हो अनि ब्र्यागिङ राइट्स ओभर फ्रेन्ड्स पनि हो जस्तो लाग्छ किन भन्दाखेरि भयो साथीलाई फोन गरेर मैले तँभन्दा 2 पोइन्ट बढी ल्याछु भनेर फोन गर्नु कुरा मैले अर्कै हुन्छ हैन सो द्याट इज समथिङ वी अल चेरिश that's the actually fun of FPL for me to be honest त्यो कुरा गर्ने बाटो रमाइलो एकदम छुट्टै हुन्छ के यस्तो भएन राख्ने लाग्थे त्यो सबै कुरा म्याक्सिमम के लक हो के हुन्छ हुँदैन तर पनि त्यो एउटा जुन बन्डिङ चाहिँ एकदम हाई हुन्छ FPL एकदम अनि since we are gunners as well we are connected in Arsenal Nepal as well we have been seeing you in Arsenal Nepal talks as well time and again हामीले देखि नै रहेछौं हैन yes that shows it all हैन so Arsenal को state किन चाहिँ we both are gunners we know what is state of our team हैन so coming from you are what we see as you present facts and figures and त्यो प्लेयर को बारेमा इन डेप्थ एनालाइसिस भएको देख्छौं कि हैन सिन्स आई पर्सनली हैव सीन इट सो कस्तो छ आर्सेनल को परफर्मेन्सलाई जज गर्दाखेरि कुन रूपले चाहिँ जज गरिएको छ यो पाली स्पिड रोलर कोस्टर एक्सपीरियन्स फर आर्टेटा है अब लास्ट अलमोस्ट 2 इयर्स हुन लागिसक्यो हैन अब नाउ आई एम सीइङ लट अफ पोजिटिभ थिंग्स है अब लास्ट हाम्रो फर्स्ट 3 गेमिङ चाहिँ डिएसएसै भयो तर त्यसमा पनि फ्यु फ्याक्टर्स कति इन्जुरी भयो कोरोना भयो आर्टेटाले किनेको प्लेयर कोही पनि खेल्न पाएन भनिरहेको थियो हामी अब त्यो एक्सक्युजेस हो तर फ्यान्सहरू फ्रस्ट्रेट हुने स्वाभाविक हो हैन तर जब स्पोर्ट्स गेमदेखि चाहिँ नर्विच बर्नलीमा 1-0 अनि स्पोर्ट्समा चाहिँ त्यो डिफेन्सिभ सुरुमा नर्विच र बर्नलीमा चाहिँ हामीले के देख्यो भने डिफेन्सिभ अब टिम स्ट्रङ छ भन्ने देखियो नयाँ प्लेयर्सले गर्दाखेरि ग्याब्रियल टोमियासहरू आएदेखि अनि स्पोर्ट्सको गेममा चाहिँ के कुरा हाइलाइट भयो भन्दाखेरिमा एट्याक पनि राम्रो भएको छ अहिले है एकदम एट्याक पनि फ्लुएन्ट छ भन्ने कुरा देखियो लास्ट गेम चाहिँ इट वाज भेरी डिफिकल्ट अगेन्स्ट ब्राइटन है Having said that all, still a long way to go. We are very, very far from those teams like Liverpool, Chelsea, City, and even United. They are like in another league, and maybe we, Leicester, Tottenham are kind of in the same league. तर अब नेक्स्ट अब यो सिजन चाहिँ अलिकति लास्ट सिजन भन्दा अलिकति बेटर लास्ट सिजन 8 मा भयो 6 मा 4 मा टार्गेट गर्ने त्यसपछि सिजन चाहिँ टफ हो यसरी ग्रेजुअली गयो भने चाहिँ आई थिंक आई एम सीइङ बेटर डेज प्लस अनि अर्को भनेको चाहिँ स्टिल we need to buy striker. Aubameyang, Lacazette, they are in 30s. They are not performing well. They are just bagging like 15 goals, 20 goals per season, which we cannot rely on every time, right? So we need to go for one very good striker, kind of physical, who can Premier League, एउटा प्लेयर हुनु पर्यो जसले चाहिँ होल टिमलाई लुकाको हेर्नु लुकाकोले सबलाई सोरेर गोल हान्छ नि उसले होल गर्छ टिमले इन्टु बिट गर्छ अनि यस्तो म्याचर भएको छ त्यो एउटा टाइपको प्लेयर भयो भने चाहिँ अनि एकजना मिडफिल्डमा पनि पार्टीलाई सपोर्ट गर्ने एकजना अर्को अझ स्ट्रङ आयो भने चाहिँ टिम फुल हुन्छ अनि नेक्स्ट सिजन चाहिँ आर्टेटा नेक्स्ट सिजनमा हुन पायो भने यदि एक फर्म भयो भने चाहिँ नेक्स्ट सिजन चाहिँ म्याक्सिमम आउटकम चाहिँ सायद देख्न सकिन्छ यो सिजन भन्दा पनि नेक्स्ट सिजन देखाएको छु यो सिजन चाहिँ आई एम भेरी होपफुल
So let's trust the process at the moment and let's go as it goes. अब कुरौँ हेरौँ अरू त के भन्न सकिन्छ अरे हैन. So officially now going back to our main topic, that is about FPL, since we have a subtitle bringing manager inside of you. So let's get back to FPL. So here we go with our formal episode of the since it is 15 days. So let's start again. Today we have again to say Ashwini Kumar Thakal with us, and we are here presenting you the 8th episode of Inira Diamond presents FPL Manager Nepal. So let's start. So must have 11 for game week 8 हैन. अब game week 8 आउँदै we have seen a lot of ups and downs हैन. More of a differential kind of game weeks धेरै टाइम अराउन्ड अनि युजुअली सोचेको प्लेयरहरूले परफर्म नगरेको देखिएको छ हैन. सो के लाग्छ गेम विक 8 सम्म आउँदाखेरि समराइज गर्नु पर्दा एफपीएल लाई कसरी चाहिँ टर्मिनोलोजी गरिएको छ यो टाइम अराउन्ड? एउटा वर्ड त पसन्द छैन, तर मेरो विचारमा चाहिँ यो एउटा स्टार्टिङमा चाहिँ लास्ट हाइटमा गयो. फर्स्ट गेम विकमा म्याक्सिममको 100 ओभर पोइन्ट्सहरू आयो हैन. एभ्री फिक्सर दे आर गेटिङ गोल्स. त्यसपछि 1, 2, 3 गेम्स पछि चाहिँ अब रोनाल्डो लुकाकु जब आएपछि त्यो एउटा हाइप चाहिँ हैन, अझै त्यो हाइप चाहिँ लिन सकेको छैन. जुन चाहिँ हामीले रोनाल्डो लुकाकु आएपछि चाहिँ दुईटा मस्ट प्लेयर हो, यो गोल हरेक विक गोल हान्छ भन्ने भयो. वी हेभ सीन लास्ट गेम विक एन्ड बिफोर दैट गेम विक रोनाल्डोले म्याक्सिममको क्याप्टेन रोनाल्डोहरु थियो हैन. दुईटै गेम विक ब्ल्याङ्क गयो रोनाल्डो. 1x2 2x4 भयो. लुकाकु पनि सिटीसँग पनि गोल हानेन, अस्ति गेममा पनि गोल हानेन, त्यो अगाडि चाहिँ हानिरहेको थियो. त्यसले गर्दाखेरि प्लेयरहरुले अलिकति अब दुईटै डबल जाने कि एकजना मात्र राखेर अलिकति अरू अप्सनमा जाने, हिमिनेजहरु अलिकति जसले चाहिँ गोल हानिराख्छ भन्नेमा गएको छ भन्नेमा धेरै भेटाएको छैन. त अहिलेसम्म आउँदाखेरि चाहिँ टिपिकल फर मी इज टिपिकल एफपीएल हैन. एफपीएल इज नेभर कन्सिस्टेन्ट. सो we think we can get a lot of points and then all of a sudden our captain is not performing. We're getting like 86, 70, 100 points and then all of a sudden 40, 30, 50. Last game week average was 40, 50. Past two game weeks was not good. So now FPL is getting more interesting. सबैले पोइन्ट लागेको सबैको बराबर पोइन्ट आयो भने मजा आएन नि त. अब गेममा अलिकति अब चाहिँ हाम्रो जुन लोगो छ बिल्डिङ द म्यानेजर इनसाइड यु भन्ने अब देखाउने हो कि अब चाहिँ जब च्याम्पियन्स लिग आउँदैछ, कप गेम्सहरु आउँदैछ, प्लेयर्सले कुन प्लेयर खेल्छ कुन खेल्दैन, कसलाई राख्ने, यो कुराहरु चाहिँ अब म्यानेजरले पनि धेरै एनालिटिक गर्नुपर्ने टाइम आएको गर्दा अब चाहिँ फन जुन त्यो एउटा ट्याक्टिकल गेम हुन्छ एफपीएल म्यानेजर भित्र अब चाहिँ सुरु हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ. ओके, आई थिंक त्यो हिसाबले हेर्नु पर्दाखेरि सायद होपफुली 3-4-3 के फर्मेसन देखिया छ हैन. सो लेट्स गेट इनसाइड द होल थिङ. सो स्टार्टिङ विथ गोलकीपर्स, आर्सेनल फ्यान भएर रामस्टेड पिक गरेको हो कि परफर्मेन्सको आधारमा? एक्चुअली आई हेभ सिन धेरै आर्सेनल फ्यानले बाहेक अरूले धेरैले पिक गरेको किपर. लास्ट इयर मार्टिनेज टाइपको प्लेयर चाहिँ सिजन रामस्टेड, लास्ट इयर म्याक्सिमम मार्टिनेज थियो नि त, जस्ट किपिङ मार्टिनेज. यो सिजन चाहिँ रामस्टेड भएको छ हैन. अब आर्सेनलको लास्ट अपार्ट फ्रम फर्स्ट 3 गेम्स हैन, लास्ट 4 गेम्समा 3 क्लिन शीट छ हैन, व्हिच इज भेरी गुड. ही इज परफर्मिङ रियली वेल. इन कप गेम्समा पनि 2टा क्लिन शीट छ अनि प्रिमियर लिगमा पनि लास्ट गेममा अलिकति कन्सिडर गरे, तर पनि इभन टोटनमसँग पनि क्लिन शीटको एउटा दाबीदारी थियो. एब्सोल्युटली भेरी चिप प्राइस, परफर्मिङ विक इन विक आउट. सो आई थिंक इट्स इजी अप्सन फर ऑल अफ अस. गोलकीपर वी डोन्ट वान्ट टु गो लाइक हाई प्राइस हो. या अनि प्लस धेरैलाई कतिलाई थाहा छ कि छैन, whenever he was in Premier League, even with Sheffield, even with whoever be the team, he was the one getting the most saves. So त्यो चाहिँ एउटा अन्डरलाइङ स्ट्याट छ, कतिलाई थाहा छ कि छैन. अनि हो आर्सेनल हो गोल खाइहाल्छ भन्ने सोचेर पनि हुँदैन. सिन्स द डेभलपमेन्ट वी हेभ सिन त्यो डिफेन्सिभ फ्रेलिटी बिस्तारै हराएको भन्ने देखिने हुँदाखेरि चाहिँ कमिङ गेम्सहरू प्यालेस, भिल्ला, लेस्टरसँग छ हैन. सो पोटेन्शियली देयर इज एन अप्सन टु गेट 2 क्लिन शीट्स from 3 out of 3 हैन. So there is an option about. Sorry to interrupt. Yes. After Leicester there is a Watford home Arsenal को. So next 4 game इसमा 3टा गेम चाहिँ होममा छ हैन. रिलेटिभली विकर टिम भनौँ हुन त अब आर्सेनल इज अल्सो नट परफर्मिङ वेल हैन, तर एटलिस्ट त्यो भन्तो केसमा चाहिँ रामस्टेड इज अ भेरी गुड पिक के. 3-4वटा गेममा 3टा गेम होममा छ हैन. प्राइस 4.6 छ. सो व्हाई नट टु गो फर इट. आई थिंक एभ्रीबडी एग्रीज विथ मी, नट ओन्ली बिकज अफ आर्सेनल फ्यान, बट आई थिंक इट्स अ काइन्ड अफ रैशनल डिसिजन. या एकदम 4.6 प्राइस ब्र्याकेटले के थाहा भइसक्यो भन्दा मेनी बिलिभ अन द्याट.
even a 4.7% ownership of an Arsenal goalkeeper. That shows you all कि this player can perform well, and Arsenal को defensive side पनि राम्रै छ भनेर I think people are banking on that side, हैन. Yes. So going to the defense, अब यो चाहिँ अलिकति यो सिजन अलिकति अनौठो भएको छ, हैन. Whenever you are not expecting the player to score or assist, they keep on giving you back, हैन. So तीनवटा डिफेन्डर, दुईवटा होकी वाला डिफेन्डर, एउटा अलिकति अनौठो पिक, हैन. सो आर्नल्ड, डियास एन्ड लोरेन्टे फ्रम लिड्स, हैन. सो स्टार्टिङ विथ आर्नल्ड, लिभरपुलको अलिकति पर्फर्म नगरेको प्लस अलिकति इन्जुरीको हिसाबले पिक कति हदसम्मको चाहिँ जस्टिफाइड छ जस्तो लाग्यो. आर्नल्ड चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरिमा यो नराख्दाखेरि चाहिँ अब महँगो भयो, राखिँदैन नि. तर राखेन भने पछि रेग्रेट हुने टाइपको प्लेयर्स लाग्छ कि मलाई एफपिएलमा, होइन. म्याक्सिमम अनरसिप पनि हाई छ. लास्ट सिजन इन्जुरी भयो, लास्ट गेममा पनि इन्जुरी भयो. तर लिभरपुल आर इन फर्म, होइन. लिभरपुलले आर्नल्डले अब कर्नर, त्यसपछि क्रसिङ, फ्री किक्सहरूदेखि लिएर लिभरपुलको एट्याकमा हेर्ने भने जहिले पनि साला आउट अफ खेलिरहेको हुन्छ. म्याक्सिमम अट्याक हाई टेम्पोमा चाहिँ साला चाहिँ वाइड हुन्छ, आर्नल्ड चाहिँ इनसाइड छिरिरहेको हुन्छ म्याक्सिमम केसमा हामीले हेरिराखेको भने, होइन. अनि रोबर्टसन र आर्नल्ड पहिलाको सिजन चाहिँ ब्याक टु ब्याक पोइन्ट ल्याउँदा यसपालि रोबर्टसनको धेरै पोइन्ट पनि आइरहेको छैन, होइन. त्यो केसमा इट्स अ बिग इन्भेस्टमेन्ट, होइन. तर अब चाहिँ लियो गेमहरू पनि इजी आउँदै गर्दाखेरि पनि आई थिङ्क हि विल ग्र्याब फ्यु क्लिन सिट, फ्यु असिस्ट एन्ड इभन सम गोल्स. आर्नल्ड चाहिँ प्रिमियममा एउटा रिस्की भन्दा पनि अलिकति पैसा धेरै भए पनि, होइन, वर्थी प्लेयर चाहिँ हो. आई थिङ्क मस्ट अफ धेरैको छ आर्नल्ड. अनि त्यो त 22% ओनरसिपले एकदम क्लियरली नै डिफाइन गरिरहेको छ. तर वाटफोर्ड क्यान ह्याभ द्याट एडभान्टेज कमिङ अन टु लिभरपुल, किन चाहिँ 3-0 लास्ट टाइम आउँदाखेरि हराएको हुनाले दे ह्याड द्याट एडभान्टेज द्याट टाइम अराउन्ड एज वेल. एन्ड वाटफोर्ड दिस टाइम अराउन्ड इस्माइल असार ही स्कोर द्याट टाइम एन्ड अगेन ही क्यान स्कोर. त्यही हो, आर्नल्डको चाहिँ के भन्छ रिटर्न गर्ने पोसिबिलिटी धेरै छ भन्ने हिसाबले आई थिङ्क दिस क्यान बी अ गुड पिक. अब वाटफोर्ड, म्यान युनाइटेड, ब्राइटनमा क्लिन सिटको पोटेन्सियल कति होला थाहा छैन, तर मेबी रिटर्नको पोटेन्सियलको हिसाबले आई थिङ्क एक रूपले जस्टिफाइड नै छ. डियास आई थिङ्क यो बोलिराख्नु पर्ने हो जस्तो चाहिँ मलाई लागेन. बट वाट इज योर थिङ्किङ बिहाइन्ड पिकिङ डियास? डियास सिटीको लास्ट गेम विक बाहेक अगाडि चाहिँ एउटा मात्र गोल कन्सिड गरेको थियो उनीहरू. टोटल अलमोस्ट 7 गेम्समा सिटीको क्लिन सिट चाहिँ एउटा मात्र गोल कन्सिड. लास्ट विक लिभरपुलसँग जोड्यो भने 3टा गोल कन्सिड, होइन. त्यसले गर्दाखेरि हामी देखिन्छ कि त्यो डिफेन्सिभ स्ट्रक्चर प्लस सिटीको अब गेम फर्मेसन भनेको किपिङ 70%, 60% अफ पोजिसन, त्यो भनेको गोल खाने कम एकदम सम्भावना कम भयो. हि इज गुड इन द एयर, हि क्यान ग्र्याब सम गोल, होइन. त्यसले गर्दाखेरि क्लिन सिट पोटेन्सियल हाई हुन्छ. अनि अर्को भनेको सिटीमा हाम्रो प्लेयर चाहिँ विक इन विक आउट कुन चाहिँ प्लेयर खेल्छ डिफेन्समा. अब हाम्रो जिन्चेङको आउँछ, त्यसपछि अब क्यान्सेलो वर्ल्ड कपमा सफल हुन्छ कि भन्ने कुराहरू आइरहेको हुन्छ, होइन. अनि लोरेन्टे लापोर्ट र अर्को हाम्रो अर्को सिबिआई जान सकेर यिनीहरू कहिले काहीँ उसले चेन्ज गरिरहेको हुन्छ. तर डियास चाहिँ मेरो विचारमा मेजोरिटी अफ द गेम्स खेलिरहेको हुन्छ. त्यसले गर्दाखेरि पनि मैले सेफ साइड, फिक्स स्टार्टर, सिटी हेभ चान्सेस टु गेट क्लिन सिट, होइन. सो प्रिमियम अप्सनमा चाहिँ डियास विल बी बेटर. सो प्लेयर अफ द सिजन लास्ट सिजनको हो भन्नु पर्यो. सो अभियसली यतिकै प्लेयर अफ द सिजन भएको होइन, त्यो फर स्योरै हो. सो आई थिङ्क डियास इज अ गुड पिक कमिङ टु बर्नली एट होम, ब्राइटन अवे एन्ड प्यालेस एट होम, होइन. सिटी क्यान purely obliterate all of the 3 teams, होइन. So they have that potential. I think backing the City defense and Diaz as well, त्यो चाहिँ अलिकति राम्रै पिक हो जस्तो लाग्यो. And coming to your third pick, this is a surprising one, Llorente. So लिड्सको डिफेन्स प्लस लोरेन्टे धेरैले सुनेको थिएन होला, होइन. सो वाइ लोरेन्टे? यस्तो हो, अब लिड्सको मेन भनेको फिक्सर, अब नेक्स्ट फिक्सर लिस्टहरू हेर्ने भने चाहिँ रिलेटिभली दे क्यान गो इजिली, है. त्यसपछि लिड्सको गेममा एउटा त अब अफकोर्स तिनीहरूको गेम टेम्पो यस्तो हुन्छ कि त्यो गोल हान्ने केही खाने टाइपको गेम अहिले खेलिरहेको हुन्छ. उनीहरू गोल खाइ पनि रहेको हुन्छ, हानि पनि रहेको हुन्छ. अब टिममा चाहिँ यस्तो प्रिमियम राखेपछि केही न केही एउटा हाम्रो चाहिँ डिफेन्सिभ पिकअप चाहिन्छ नै, होइन. एउटा सिम्पल 4.0, 4.5 प्लेयर्स चाहिन्छ. र मैले चाहिँ लिड्सको अब नेक्स्ट गेम गएर हेर्दाखेरि चाहिँ लिड्सको अब लोरेन्टे र अनि अर्को उसको नेक्स्टमा चाहिँ अर्को सिटी मैले फिक्स स्टार्टर. अनि लिड्सले चाहिँ अब एउटा स्टेबल डिफेन्स चाहिँ उसले खोजिरहेको छ, होइन. गेमको बिस्तारै त्यो इम्प्रुभ गरिरहेको. त्यसले गर्दाखेरि पनि चाहिँ अब चाहिँ त्यो चाहिँ एउटा डिफेन्सियल पिक हो मेरो लागि चाहिँ, किनभने यो डिफेन्सियल पिकले गर्दाखेरि पनि धेरै पोइन्ट आइरहेको हुन्छ. सो गिभन द सम फिक्सर लिस्ट आई थिङ्क
price is very cheap. 4.5 is very cheap. So why not going for Llorente? Absolutely. अनि यसलाई ब्याक गर्नको लागि लास्ट टाइम अराउन्ड ही गट अराउन्ड 14 to 15 points. He was the only goal scorer from Leeds getting a 1-0 victory. So त्यो हिसाबले हेर्दाखेरि लिड्सको अगेन्स्ट वाटफोर्डको पर्फर्मेन्समा ही वाज द गोल गेटर एन्ड बिफोर दिस ही गट एन असिस्ट एज वेल. हामी आइलिङ भन्थ्यो. सो ही इज अ हिडन जेम पनि भन्ने हो. सो 0.2% ड्याम डिफरेन्सियल हो विदाउट अ डाउट होइन. सो आई थिङ्क लिड्स पुरानो सिजनको लिड्सको पनि ही क्यान सर्टेनली पर्फर्म वेल होइन. तर यो टाइम अराउन्ड लिड्सको पर्फर्मेन्समा अब देयर इज एन अलिकति ने भन्नेवाला स्टेज पनि छ. बट लेट्स सी. लोरेन्टे कुड बी एन गुड पिक विदाउट अ डाउट. एक्ज्याक्टली. सो आफ्टर दिस मिडफिल्ड सबभन्दा बढी पोइन्ट ल्याउन पोटेन्सियल भएको र ल्याउन पनि आई थिङ्क दिस टाइम अराउन्ड ल्याएको पनि देखिएको भन्नुपर्दाखेरि साला, फर्नान्डेज, साका एन्ड राफिनिया. सो स्टार्टिङ विथ साला. वेन यु हेभ नथिङ टु पिक जस्ट पिक साला भन्थ्यो. अलिकति हो जस्तो लाग्यो. एकदम साला चाहिँ सायद आई थिङ्क उता निड टु जस्टिफाई क्या. त्यो सालालाई इजी गेम विक होस्, होम गेम विक होस्, अवे होस्, मतलब छैन. लास्ट सिटीसँग हेरौँ न, यस्तो टप क्लास पर्फर्मेन्स दिए. त्यसपछि सायद म्याक्सिममलाई अब थाहा भयो कि अब त्यो पहिला चाहिँ रोनाल्डो क्याप्टेनमा ब्याक टु ब्याक रोनाल्डो क्याप्टेन जानेहरू पनि, किन म्याक्सिमम लास्ट विक साला क्याप्टेन गर्नु कारण सिटीसँग गेम छ भन्ने थियो. त्यो एउटा भ्रम पनि तोड्यो कि सालाले. अर्को चाहिँ होइन, साला भनेको एकदम एभ्री विक वी क्यान पुट हिम एज अ क्याप्टेन होइन. असिस्ट, गोल, लिभरपुलको एट्याकको एउटा फोकल पोइन्ट हो. साला नट मच एक्सप्लेनेसन निडेड. अनि गिभ फिक्चर्स हेऱ्यो भने म्यान्यू बिचमा छ, तर त्यसपछि पनि फिक्चर एकदम इजिली छ होइन. So Salah can grab each week 1 goal, 2 goals, assist. So easy pick, very easy pick for fantasy. अनि फर अमङ 7वटा गेम विकमा 4वटा गेम विकमा चाहिँ 10 पोइन्ट प्लस पोइन्ट्स के 10 पोइन्ट भन्दा माथि कन्सिस्टेन्टली दिइरहेको छ के. 12, 14 त्यो त कन्सिस्टेन्ट आइरहेको छ. अनि whoever has picked him as a captain from game week 1st till game week 7th होइन, I think he has paid off that pick होइन. सो 61% भनेको सायद अहिलेसम्मको सबभन्दा हाइएस्ट पिक हो जस्तो पनि लागिरहेछ. किनभने चाहिँ लास्ट टाइम यो भनेको आई थिङ्क टिएहरू लिभरपुलकै प्लेयरहरू थियो लाग्यो. सो विदाउट अ डाउट वाटफोर्ड, युनाइटेड, ब्राइटन, whoever may come, he can score goals, he can assist, he can do whatever he wants. अब अझ प्लस पेनल्टीकोमा पनि भयो हुनाले आई थिङ्क अ गुड पिक. फर्नान्डेज जब सबैजना फाल्न हतार गरिरहेको छ, यु हेभ पिक्ड हिम एज योर गेम विक 8 पिक. सो वाइ? फर्स्ट रिजन इज होइन, अर्को एउटा मेन भनेको म्याक्सिमम विन फर रोनाल्डो होइन. रोनाल्डोले धेरै पर्फर्मेन्स दिइरहेको छैन. अनि गेमहरू हेर्दाखेरि पनि सिटीको गेम, युनाइटेड गेम रोनाल्डोको उसमा चाहिँ खेलिरहेको छैन देखिन्छ कि मेरो पर्सनल एनालाइसिसमा होइन. फर्नान्डेज भनेको हिज प्लेइङ नम्बर 10 है. हिज गोइङ राइट विङ, हिज गोइङ लेफ्ट विङ, हिज इन द मिडल पोजिसन, हिज इभन मेकिङ रन्स इन द बक्सेस. Still, Fernandes is a focal point for United attack for me. So attack गर्दाखेरि म्याक्सिमम फर्नान्डेज चाहिँ इन्भल्भ भइरहेको हुन्छ. उसले अब अनि पेनाल्टी पनि सायद अझै हान्न सक्ने चान्सेस छ. वी स्टिल डन्ट नो होइन. अब रोनाल्डोले हान्छ कि उसले हान्छ अझै पनि फिक्स भएको छैन नि त. अर्को पेनाल्टी नपाएसम्म हामीलाई थाहा हुँदैन. उसले फ्री किक हानिरहेको हुन्छ, कर्नर हानिरहेको हुन्छ, लङ रेन्ज सर्ट पनि ट्राई गरिरहेको हुन्छ होइन. रोनाल्डोले गोल पायो भने असिस्ट आउने चान्स म्याक्सिमम फर्नान्डेजको हुन्छ. त्यसले गर्दाखेरि पनि म चाहिँ रोनाल्डो भन्दा अहिले युनाइटेडको चाहिँ फर्नान्डेजले अलिकति बढी गिभअप दिन्छ कि सरी पोइन्ट्सहरू दिन्छ कि भन्ने हिसाबमा हो. फर्नान्डेज अनरसिप हेरेर पनि स्टिल लट अफ पिपल आर फेभरिङ हिम होइन. फर्नान्डेजले रोनाल्डोले गर्दाखेरि अलिकति उसको घटे पनि आई थिङ्क स्टिल हि इज द म्यान फर युनाइटेड. एकदम. किनभने चाहिँ अब फर्नान्डेज त हो अब के ओभर स्याडो गरे जस्तो केस हो त रोनाल्डो आएपछि. किन भन्दाखेरि त्यो जुन हामीले टिपिकल फर्नान्डेज 2 सिजनदेखि देख्दै आएको हो नि. मिड सिजन, योभन्दा अगाडि सिजन एन्ड लास्ट सिजन एज वेल हि वाज अमङ द हाइएस्ट स्कोरर होइन. त्यो हुँदाखेरि चाहिँ वाट ह्यापन दिस टाइम अराउन्ड जस्तो लागेको छ मेरो विचारमा. यस्तो रोनाल्डो आएपछि के भयो भन्दाखेरि तपाईँले गेमहरू हेर्नुहोस्, याद गर्नुभयो भने म्याक्सिमम टाइम सकेसम्म रोनाल्डो यदि रोनाल्डो तिम्रो छेउमा छ भने पास दिनुपर्ने त्यो एउटा मेन्टल एउटा त अब्लिगेसन बन्न जान्छ कि मान्छेले अटोमेटिकली प्लेयरले पास दिइरहेको हुन्छ. अनि रोनाल्डोले सधैँभरि बक्समा बसिरहेको हुन्छ त क्रस गरेको त्यसले गर्दाखेरि चाहिँ युनाइटेडको बल प्ले चाहिँ अलिकति कम भयो होइन. लास्ट सिजनमा रोनाल्डो थिएन, उनीहरू चाहिँ बिल्डअप गर्दाखेरि त्यो क्रसिङ हेडिङ मात्रै हान्नु नभएर अलिकति बिल्डअपमा उसको इन्भल्भमेन्ट बढी भयो. त्यो भएपछि आउटकम पनि बढी भयो. जब इन्भल्भमेन्ट कम हुन्छ आउटकम पनि रिलेटिभली कम हुन्छ. रोनाल्डो अफकोर्स
when you have Ronaldo in your team, you have to keep focus on him हैन त्यसले गर्दाखेरि पनि अलिकति फोकल पोइन्ट उले थोरै कम पाएको हो तर मलाई चाहिँ के लाग्छ युनाइटेड गेमहरु हेर्ने पनि लास्ट 3-4 गेम्स दे आर नट गुड विनिङ गेम एट 90 मिनेट्स मिसिङ पेनल्टी वेस्ट ह्यामसँग 94 मिनेटमा पेनल्टीबाट गेम जितेको होइन कुनै पनि गेम कन्भिन्सिङली जितेको छैन क्या न्युकासल र लिड्ससँग बाहेक सबै गेम बल्ल बल्ल अथवा हारिरहेको छ ड्र छ त्यसले गर्दाखेरि पनि अब ओलेले चाहिँ अब यो टिमलाई चेन्ज गर्ने हो भने चाहिँ फर्नान्डेजलाई नै फोकलमा राखेको हुन्छ उसले किनभने हि इज प्लेइङ गुड फर लास्ट 2 सिजन्स त्यसले गर्दाखेरि पनि अब चाहिँ फर्नान्डेजले केही ब्याक पोइन्टहरु चाहिँ दिन्छ भन्ने चाहिँ मलाई लाग्छ अनि प्लस ओलेको स्टेटमेन्ट नै सुन्यो भने पनि but I think he is somewhat backing Bruno to take penalties. I think if he has some stat about him, अब भर्खरै मिस गरे हुनाले अलिकति मोटिभेसन दिनको लागि पनि I think Fernandes would be the one taking the penalties. अब उसको अलिकति इन्टरभ्यूहरु सुन्दाखेरि पनि त्यस्तै सुने हुनाले I think एक रूपले हेर्नु पर्दाखेरि when everyone is going towards Ronaldo, Fernandes could be that differential picks which get you points. Plus midfield मा हुनाले पर गोल अथवा हिसाबले हेर्दाखेरि पनि 1 पोइन्ट त बढ्नै छ हैन सो पिकमा आई थिंक he could be that good option so let's hope कि लेस्टर लिभरपुल र टोटनहम छ both 3 are fierce game that they should turn around अब हेरौं कस्तो खेल्छ भनेर and coming to the third pick Saka from Arsenal सो के इच्छा अस्तिको त्यो स्मिथ रोसँगको डबल होलको कारणले हो कि or something else यस्तो त्यो चाहिँ मेन भन्नु त्यो एउटा त हुँदै भइहाल्यो त्यो डबल होल भयो प्लस अस्ति इङ्ग्ल्यान्डसँग गेममा पनि उले गोल हानेको छ फाइन इज इन फाइन फर्म अर्को भनेको चाहिँ अब चाहिँ उ गेम फुल फिटनेसमा चाहिँ आएको छ अब चाहिँ हैन बिफोर 3 गेम्स विक 3 लाइक लास्ट पास 3 गेम विक 4 गेम विक ही वाज स्टिल नट इन द 100% फिजिकली अब उले त फिटनेस पनि गेन गरेको छ अर्को भनेको चाहिँ आर्सेनलको एट्याकमा अलिकति जो चाहिँ लाइभली छ भनेको साका स्मिथ रो के अब मेङले राम्रो खेलिरहेको छैन गोल त एउटा गर्यो लास्टमा हैन तर हेर्ने हो भने अमेङ इज प्लेइङ नट रियली नट गुड हैन त्यसले गर्दाखेरि साका फोकल पोइन्ट हुन्छ अनि लेफ्ट विङमा टोमियासु चाहिँ अलिकति तलबाट खेलिरहेको गर्दाखेरि चाहिँ अलिक अझ बढी हाई पिचमा खेल्ने चान्स एकदम म्याक्सिमम छ अनि अर्को मेन रिजन भनेको चाहिँ फिक्सर अघि नै मैले भनिहालेँ नेक्स्ट 4 गेम विक्समा चाहिँ 3टा गेम होममा छ एउटा अवे भनेको लेस्टरमा छ आर्सेनलको अट्याक स्पर्ससँग अट्याक देखेपछि चाहिँ अलिकति फ्लुएन्सी देखिएको कारणले गर्दाखेरि चाहिँ Saka can get assist and goals. So, and he's midfielder. यसले गर्दाखेरि चाहिँ एभरेजमा 8 9 7 पोइन्टहरु चाहिँ एभरेजमा ल्याउँछ जस्ट नेक्स्ट 4 गेममा भन्ने चाहिँ मेरो होप हो एउटा and he's very cheap I think anyone going to pick a different option from Benrahma किनभने चाहिँ बेनरामाबाट कतिजना बाहिर भाग्न खोजिरहेको जस्तो देखिएको छ साका could be that good option भन्ने मान्न सकिन्छ एकदम बेनरामा अब एन्टोनी बेनरामाको जुन फर्स्ट 4 गेम्सको कम्बिनेसन र त्यसपछिको लास्ट 3 विक्स हेर्दाखेरि अब म्याक्सिमम चाहिँ अब यो डबलमा जाने एन्टोनी र बेनरामासँग राख्ने भन्ने जो अलिक कन्फ्युजनमा हुनुहुन्छ हैन साका एकदम बेस्ट अर्को मेन रिजन भनेको चाहिँ आर्सेनलको अब बिस्तारै पेपे छ ओडेगार्ड छ स्मिथ रोय छ हैन अनि बेन्चमा मार्टिनेली यिनीहरुमा स्लोली के गेम विकमा रोटेसन हुन सक्छ अथवा कोही चाहिँ 60-65 पनि निश्चित चान्स हाई हुन्छ तर साका भनेको चाहिँ फिक्स स्टार्टर हो त्यो एउटा पोजिटिभ पोइन्ट छ हैन 80 मिनेट्स 90 मिनेट्स फिक्स खेलिरहेको हुन्छ अनि प्राइस भेरी चिप 6.3 अनि फिक्सर एटलिस्ट फर नेक्स्ट 4 गेम विक्स फिक्सर आर भेरी लाइक इजी फर आर्सेनल त्यसले गर्दाखेरि पनि एटलिस्ट एभरेजमा 4 गेम विकको एभरेज चाहिँ 7-8 पोइन्ट चाहिँ हो यदि तपाईहरुले सोच्नुहुन्छ भने चाहिँ आई थिंक साका विल बी भेरी गुड अप्सन सो राफिना पनि सायद फिक्चर्सकै कारणले हो जस्तो लाग्यो अपार्ट फ्रम दैट अरु केही छ त त्यस्तो प्लस फर्म लिस्टले धेरै गोल हानिरहेको छैन लास्टमा लिस्टको असिस्ट उले 1 असिस्ट 2 गोल छ के सायद अहिलेसम्मकोमा हैन लिस्टको अलिकति एट्याकमा अलिकति इन्फ्लुएन्स प्लेयर राफिना छ राफिना लास्ट ब्राजिलसँग गेममा पनि उले 2टा असिस्ट सेकेन्ड हाफमा छिरेर 2टा असिस्ट उले गरेर गेम जितेको थियो अस्ति वर्ल्ड कप क्वालिफाइङमा अनि अर्को चाहिँ लिड्सको स्टार्टिङ गेम विकमा चाहिँ अलिकति राफिना चाहिँ विङ ब्याकमा खेले 3 ब्याक अनि 2टा विङ ब्याकमा खेलिरहेको थियो के पिछलाले त्यसपछि अहिले चाहिँ मैले हेर्दाखेरि 4 लेफ्ट ब्याक राखेर पनि राफिनाले विङसँग गर्दाखेरि पनि एट्याकमा बढी इन्भल्भ हुन्छ बामफुट पनि इन्जोर्ड छ फिट छैन हैन त्यसले गर्दा अझ बढी उसँग रेस्पोन्सिबिलिटी छ कर्नर पनि हान्छ फ्री किक पनि हान्छ शट पनि ट्राई गरिरहेको हुन्छ ड्रिबलिङ एबिलिटी छ त्यसले गर्दाखेरि पनि he had chances of getting goals assist पेनल्टी पनि उले ड्र गर्न सक्छ त्यो पनि असिस्टमा आउन सक्छ हैन
Rafinha very easy option, cheaper, and fixtures पनि next not only 3 next 4-5 fixtures are really easy for Leeds, so Leeds gonna fly. मेरो विचारमा लिड्सले चाहिँ अबको 5 गेम चाहिँ अलिकति एउटा मोमेन्टम चाहिँ लिन्छ होला। तर यो इन्टरनेसनल गेम विकमा यो इन्टरनेसनल ब्रेकको दौरान ब्राजिलमा गएकोहरू पार्टिसिपेट गर्न नपाउने जस्तै जेजस एज वेल एज राफिनाहरूकै कुरो आइरह हुँदाखेरि अब कतिको चाहिँ अलिकति शङ्काको घेरामा हुन सक्छ यो प्लेयर। इन द्याट केस मेबी है, तर यो गेम विकमा मैले त्यो धेरै सुनेको छैन, तर त्यो केसमा चाहिँ हुनसक्छ होइन। तर अब नेक्स्ट यदि तपाईँहरू म्याक्सिमम यो गेम वाइल्ड कार्ड खेल्ने चान्सेस हाई पुरा धेरै देखिरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि अब वाइल्ड कार्ड खेलेपछि नेक्स्ट गेम विक मात्रै यो मात्रै हेरेर भएन, नेक्स्ट 4-5 गेम विकसम्म हेर्नु पर्यो एउटा चिप गरेपछि। त्यसले गर्दाखेरि पनि लिड्सको फिक्चर्स रिलेटिभली इजी, अनि अर्को भनेको लिड्सको जहिले पनि गेममा के न के गोल आइ नै रहेको हुन्छ, उनीहरूले 3 गोल खाए पनि 2 गोल हानिरहेको गेमहरू मैले देखिरहेको हुन्छ। एट्याकिङ माइन्डसेट खेल्छ नि त, अनि प्रेसिङ गर्ने एकदम फास्ट फ्लोइङ फुटबल खेल्ने गर्दाखेरि पनि राफिनाको त्यो उसको पर्सनल इन्स्टिक्टले गर्दाखेरि चाहिँ उसले पोइन्टहरू चाहिँ ग्राब गर्छ भन्ने चाहिँ मेरो एउटा एनालाइसिस हो खासमा चाहिँ। ओके, आई थिङ्क पिक त ओभरअल धेरैकोमा भएकै पिकहरू मध्ये एउटा हो। लेट्स जस्ट होप दे पे अफ। लास्ट गेम विकको जस्तो ओभरअल डिफरेन्सियल टिम नबनोस्, अलिकति जेनेरिक टिम बनोस् भन्ने आश गरौँ। सो गोइङ टुवर्ड्स फरवर्ड, के भन्ने रेगुलर कल्प्रिट्स भन्न सकिन्छ यो तिनैजनालाई? लास्ट 2 गेम विकमा चाहिँ यो चिमिनेज भनौँ कि हिमिनेजलाई चाहिँ हिज प्लेइङ रियली गुड है। लास्ट 2 गेम विक चाहिँ ऊ चाहिँ बल्ल फर्ममा आएको छ। अनि स्टार्टिङ फ्रम एन्टोनियो होइन, एन्टोनियो राम्रो खेलिरहेको छ होइन, स्टार्टिङ गेमदेखि अहिलेसम्म हरेक गेम विक पोइन्ट लिएर आइरहेको छ होइन, लास्ट गेम विक पनि। तर एन्टोनियोको एउटा पोजिटिभ फ्याक्टर के हो भन्दाखेरि चाहिँ ऊ चाहिँ स्ट्राइकर मात्र होइन कि ऊ चाहिँ प्ले मेकर पनि हो। उस टाइममा उसले त रन गरिरहेको हुन्छ, उसले असिस्ट गर्ने, अरूलाई पास दिने, ड्रिबल गर्ने, यो टिपिकल स्ट्राइकर भन्दा पनि अलिकति प्ले मेकिङ टाइपमा। पहिला विङ्गरबाट खेल्थ्यो एन्टोनियो म्याक्सिमम, धेरैलाई थाहा छ भने होइन। इभन ही युज्ड टु प्ले आई थिङ्क राइट ब्याक एज वेल, लाइक 3-4 सिजन ब्याक। स्लोली यो ग्रेजुअली अपग्रेड भएको प्लेयर हो कि। अनि वेस्ट हामको गेम हेर्ने हो भने चाहिँ ऊ एकदम फोकल पोइन्टमा छ। त्यो डिफेन्सको लाइनमा चाहिँ उसले हुन्छ नि त्यो के ब्रेक गरेर लङ बल लिने अथवा ड्राइभ गर्ने अथवा अरूलाई पास दिने केसरी गर्दाखेरि चाहिँ एन्टोनियो इजी पिक, स्टिल भेरी चिप अप्सन है। 8.0 भनेको भेरी फर स्ट्राइकर हु इज गेटिङ लट अफ गोल्स, भेरी चिप अप्सन। फिक्सर पनि एभर्टन अवे, होम, एस्टन विल्ला, सो वेस्ट हाम इज प्लेइङ गुड होइन। एन्टोनियो आई थिङ्क इजी अप्सन। लुकाकु बेस्ड अन फिक्सर एक्चुअली, फिक्सरको केसमा हो चेल्सी हेज बेटर फिक्सर not only for 3 game weeks but next 4 or 5 game weeks. And Lukaku, apart from last game week and City, he's getting goals, and I think he's gonna get goals. Compared to Ronaldo, I think he's gonna get more goals. Ronaldo सँग चाहिँ मेरो अलिकति त्यो I'm very disappointed to be honest है। अब I don't know he can score a lot of goals, त्यसले गर्दाखेरि लुकाकु मैले राख्न खोजेको। अनि हिमिनेज चाहिँ अलिकति लास्ट 2 गेम विकमा चाहिँ एकदम फर्ममा आएको छ। वाङ र हिमिनेजको पार्टनरसिप राम्रो देखिएको छ होइन। लास्ट गेम विकमा उसको राम्रो पोइन्ट आयो, तर उसले गोल हानेको थिएन क्या, 2टा असिस्ट थियो। त्योभन्दा अगाडि उसले गोल हानेको थियो। फिक्सर्स चाहिँ रिलेटिभली इजियर भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरू 3 जना काइन्ड अफ प्रिमियम स्ट्राइकर, टिपिकल नम्बर 9 एभ्री विक दे गर्न स्टार्ट। त्यसले गर्दाखेरि पनि मैले यो 3टा चाहिँ वाइ नट भन्ने चाहिँ मेरो सोचाइमा। तर भर्खरको इन्टरनेसनल ब्रेकमा चाहिँ लुकाकुले इटलीसँग गेममा पनि खेलेन होइन, ब्याकको प्रब्लम भन्ने सुनिएको छ। इफ यु ह्याड टु पिक समबडी एल्स अपार्ट फ्रम लुकाकु, हु वुड बी द्याट? आई थिङ्क अफकोर्स यो एकदम प्रिमियम प्लेयर गर्दा म प्रिमियम रिप्लेसमेन्टमै जान्छु होइन। मेरो विचारमा एदर केन अर रोनाल्डो होइन, स्टिल दे आर द प्लेयर। रोनाल्डोले पनि अब हान्न सक्ने चान्सेस अलि भएकोले गर्दाखेरि स्पर्सको फिचर हेर्दाखेरि चाहिँ आइदर सन अर केन चाहिँ अब फर्ममा आउँछ कि भन्ने चाहिँ मेरो होप हो। प्लस लुकाकु होइन भने चाहिँ सायद केन। मलाई चाहिँ एकदम राख्न मन लागेको प्लेयर चाहिँ जेसस हो सिटीको। तर सिटीको प्रब्लम भनेको त्यो आफूले छान्दाखेरि नखेल्ने, अरूले छान्दा खेल्ने टाइपको जहिले भइरहेको हुन्छ। अब उसले खेल्ला नखेल्ला भन्ने नि डाउटले गर्दाखेरि चाहिँ लुकाकुको ठाउँमा चाहिँ हेरी केन चाहिँ बेटर अप्सन हुन्छ कि सायद अहिलेको सिनेरियोमा चाहिँ। पर्सनली आई वुड गो विथ, म आफ्नो हिसाबले भन्नुपर्दा त आई वुड गो विथ भार्डी। नो फिक्सर्स भार्डी भनौँ न, किन चाहिँ हि इज द हाइएस्ट गोल स्कोर दिस टाइम अराउन्ड विथ 6 गोल्स आई गेस। सो अन्त ठुलो हल हो। आई थिङ्क हि इज फिक्चर प्रुफ एज वेल। लुकाकु, भार्डी, रोनाल्डो 3टैले एउटा फ्रेममा राखेर हेर्न सकिन्छ। सो लास्ट गेम विकमा पनि हि हेज
returned, त्योभन्दा अगाडि पनि एउटा ओन गोल गर्ने हो भने त he had done a hat trick. त्यो हिसाबले जाँदाखेरि I think Vardy can be a good pick as well. So anybody who is planning to go, they can go with Vardy, or as Ashwini said, Kane can be a good option. किनकि Lukaku most probably back injury को कारणले he could be left out. There is a possibility he could be left out, as well as Antonio Rudiger. कतिजनालाई थाहा छ छैन. So यो एउटा possibility हुन सक्ने हुँदाखेरि there can be a chance that he may not play. So त्यो हिसाबले आफ्नो हिसाबले छान्नुस्. तर long run को हिसाबले without doubt, as far as Ashwini said, Lukaku is a nailed on performer. Last season Serie A मा पनि he did pretty good compared to Ronaldo. He was performing pretty damn good, and अहिलेको world को सायद best player is banking on Lukaku rather than Ronaldo. Also, the highest pick he had given an interview, and according to analytics को हिसाबले जाँदाखेरि चाहिँ instead of opting for Ronaldo at 1 million more, people should go with Lukaku भन्ने उसको analysis भावनाले I think this is a good pick. So I think kudos to you, and hopefully they would perform for your team and get points. I guess त्यति भन्दै must avoid 4 भनौँ न, 11 नै must avoid गर्नुपर्ने स्थिति छ अहिलेको हिसाबले हेर्दाखेरि. But let's pick 4 हैन. सिमिकास के बोल्नुपर्छ जस्तो लागेन. Since Robertson is back, he is just a second fiddle to Robertson. त्यही त अझै पनि नेक्स्ट टाइमले राखिरहेको छ बेन्चमा हैन. अब चाहिँ अब यो कप गेम र च्याम्पियन्स लिग गेमहरु आएकोले गर्दाखेरि कतिपय तपाईहरुले सोचेको प्लेयरले पनि नखेल्न सक्छ के अल अफ अ सडन हैन. त्यसले गर्दाखेरि पनि स्टिल गुड टु ह्याभ प्लेयर बेन्च हु क्यान प्ले है. त्यसले गर्दाखेरि सिमिकास चाहिँ अब रोबर्टसन नै फर्स्ट चोइस हो हैन. अनि डिफेन्समा चाहिँ कहिले पनि 60 मिनेट पछि आउँछु भन्ने पनि चान्सेस हुँदैन. त्यसले गर्दाखेरि पनि सिमिकास भन्दा अलि चिप अप्सनहरु छ, जस्तै व्हाइट छ, आर्सेनलको व्हाइट फिक्स स्टार्टर हैन, अलमोस्ट सेम प्राइस. टोमियासु छ आर्सेनलको फिक्स स्टार्टर. आर्सेनलकै मात्र भन्न छु मैले हैन, अरु लिभरमेन्टो यिनीहरु छ. त्यसले सिमिकास हटाउन सकिन्छ. कोभाचिच चाहिँ एउटा गेम विक मैले बिर्से, तर एउटा गेममा उले राम्रो पोइन्ट लिइरहेको थियो, दुईटा असिस्ट अथवा गोल थियो. 2 गेम विक मात्र अगाडि हो जस्तो लाग्यो. 2 गेम विक अगाडि हो हैन. त्यसले गर्दा धेरै राख्नु भएको छ. तर यदि इफ यु लुक एट द फर्मेसन हैन, अनि उसको पोजिसनिङ प्ले हेर्ने भने चाहिँ उ भनेको चाहिँ टिपिकल सीएम हो, 6 नम्बर टाइपको प्लेयर हो हैन. धेरै अगाडि उले चाहिँ गेम बिल्ड अप गर्ने हो, तर असिस्ट र गोल्सको त्यो थर्ड अट्याकिङ थर्डमा आउने चान्स एकदम कम हुने गर्दाखेरि चाहिँ पोइन्टहरु ल्याउने चान्सेस रिलेटिभली लो हुन्छ. त्यसले गर्दाखेरि पनि कोभाचिच भन्दा चाहिँ डोकोरे टाइपको प्लेयरहरु जुन एभर्टनको सिमिलर प्राइस विच गेट ग्राबिङ लट अफ गोल्स हैन, त्यसमा जान सकिन्छ. अनि त्यसपछि रेगुलेन चाहिँ मैले स्पर्सको डिफेन्सिभ रेकर्ड लास्ट 5 गेम्स दे आर नट किपिङ क्लिन शीट. दे आर कन्सिडरिङ लाइक 3-0 3-0 3-0, अनि आर्सेनलसँग पनि 3-0 भयो. त्यसपछि लास्ट गेम जिते पनि क्लिन शीट आएन हैन. अनि स्टिल द डिफेन्स इज नट जेल अप वेल के मेरो विचारमा. स्पर्सको जुन डिफेन्स पहिला जुन भटनगेन डायर त्यो एउटा यस्तो फर्मिडेबल डिफेन्स थियो पहिला मोरिनो र त्यो भन्दा पोचिटिनोको पालामा, त्यो अझै नभएको गर्दाखेरि चाहिँ so far is not performing well हैन. त्यसले गर्दा किन जाने त भन्ने चाहिँ एउटा अप्सनमा you can go for a lot of other options है. 5.0 मा क्रेसवेलहरु छ हैन, दले चाहिँ राम्रो पोइन्टहरु लिएर आइरहेको छ, त्यसमा जान सकिन्छ. डेनिस चाहिँ मेरो पर्सनल एक्सपेरिमेन्टमा भन्न चाहन्छु. मैले उलाई चाहिँ लास्ट 3 गेम्स मैले राखे हैन, तर इज नट परफर्मिङ रियली नट वेल. अनि वाटफोर्डको अहिले एट्याकमा चाहिँ सार इज अ भेरी गुड अप्सन, तर मिडफिल्डर भयो. अनि स्ट्राइकिङ उ चाहिँ विङमा खेलिरहेको रहेछ. अनि सेन्टर फरवर्ड चाहिँ किङ चाहिँ त्यो बर्नमाउथको किङ हो कि लेडली किङ हैन, के अरे जोसुवा किङ रहेछ. अनि प्लस सार त्यो विङबाट ड्राइभ गर्ने फोर्स सार भयो, अनि टिपिकल फोकल पोइन्ट किङ भयो. त्यसले गर्दाखेरि पनि डेनिस चाहिँ मेरो व्यक्ति मैले लास्ट 3 गेम राखेर पनि अलिकति फ्रस्ट्रेट भएर पनि मैले आफूलाई चाहिँ अरूलाई पनि नराख्ने चाहिँ सल्लाह दिन खोजेको प्लेयरमा चाहिँ डेनिस हो. एकदमै त्यो अलिकति रेगुलियनमा त आर्सेनल बायस्ड पनि होला भनेर आश गरौँ. प्लेइङ फर स्पर्स त्यो अलिअलि त रहन्छ नै. अनि अगेन he is not performing at the level that people were expecting him to perform. डेनिस रेभेलेसन थियो. पहिला पनि पुरानो क्लबमा पनि he just scored 3 goals out of 25 games. So फर्स्टमा आउने बित्तिकै गोल हानेर मान्छेहरू ओले यतिमा त आयो अर्को फरवर्ड भनेर दङ्ग पर्या होला नि. तर आई थिंक he could be that a void point. कोभाचिच अब आफूले भने जस्तै he could play, he could not play, त्यो एउटा अप्सन छँदैछ. अनि 5.2 मा त्यस्तोको सट्टा त there are people like Dokore, Townsend and everyone who could
give you more points. Even Hoiberg could be a pick. He could give you points. Last game week, he got that important goal for Spurs and they won, I guess. So I think Kovacic obviously there are more options, and price bracket I think downgrade you could opt for anyone else or maybe similar to that. And typically I think your time around को pick from Mr. Ashwini Dhakal is यहाँ देखाएको अनुसार. So everyone who is thinking about picking players XYZ here and there, here is our expert's pick. After this, let's go to our next segment, which is, I think, an important segment for everyone who is watching us at this point. FPLMN numero box. भर्खरै पनि एकजना विनरले यो पाइसक्नु भएको छ. And again, this time around, we have our guest picking up his best number, which is, by the way, number 14. Number 14 नै चाहिँ किन अश्विनी? What is the reason behind it? मैले दुईटा रिजन गर्दाखेरि राखेको होइन, तर मैले तीनटा रिजन पनि भन्न सक्छु यसको लागि होइन. स्टार्टिङ विथ द भेरी बिग रिजन, आर्सेनलले चाहिँ एफए कप मस्ट विन टिम हो, आई थिंक, अलङ विथ म्यान्चेस्टर युनाइटेड 14-14. सो एफए कप रेकर्ड विनर 14 भएर गर्दाखेरि मैले 14 राखेँ. अल टुगेदर 14 कप विन गर्दाखेरि. अनि अर्को भनेको चाहिँ आर्सेनलको टप स्कोरर, ओभरअल हिस्ट्रीको टप स्कोरर थियरी हेनरी विथ 228 गोल्स. अनि यो जब नम्बर 14 भन्ने चाहिँ यो आइकोनिक नम्बर चाहिँ सायद हन्ड्रीले गर्दाखेरि नै हाइपमा आयो कि भन्ने चाहिँ मेरो प्रोबेबली है. अनि थर्ड रिजन भनेको चाहिँ हाम्रो करेन्ट क्याप्टेन अबमेयाङ इज अल्सो वेयरिङ नम्बर 14 हैन. सो आई थिंक नम्बर 14 इज इजी पिक एन्ड पिपल क्यान अन्डरस्ट्यान्ड व्हाई आर्सेनल लाइक्स नम्बर 14. त्यसले गर्दाखेरि हाम्रो मेन रिजन चाहिँ दुईटा, हन्ड्री र अनि त्यसपछि टप स्कोररको जर्सी नम्बर युनिक नम्बर भयो. अर्को चाहिँ एफए कप रेकर्ड विन भएर 14 इज गुड नम्बर फर आर्सेनल. So 14 forever भन्दै, I think here is our guest pick, that is 14. So anybody who is watching this is our segment sponsored by Cake Bacchus, where the winner can get a gift hamper from Cake Bacchus, which is our second sponsor this time around. So जो हेर्दै हुनुहुन्छ, note down this number and send us with the whole 5 game weeks. Whoever wins would get a big hamper from Cake Bacchus. So after this, a team battle inside, which is a section that defines our lineage, our starting point भनौँ न. FPL Manager नेपाल कक छाप्रो भन्ने हाम्रो लिग थियो, त्यो हुँदादेखिको भएको टिम ब्याटलको लागि चाहिँ हामीले ट्रेडिसनल कन्टिन्युटी दिँदै आएको हुनाले, एज फार एज अगाडि नै भने अनुसार पनि, अश्विनी इज फ्रम सोल सुप्रिमोस. देयर आर multiple number of teams who are playing this time around. There are 2 to 3 teams that have joined us. So team battle inside मा जानु पर्दाखेरि चाहिँ, since I have already told Soul Supremos, यसमा चाहिँ asking you, who is the one team member that feels the most unexpected playing 11 from Soul Supremos? हाम्रो सोल सुप्रिमोको एकजना हाम्रो सिनियर दाइ हुनुहुन्छ हैन, केशव थापा. अनि म चाहिँ उहाँलाई लाग्छ किन भन्दाखेरिमा उहाँ चाहिँ त सधैँभरि टिपिकल कहिलेकाहीँ उहाँले रिस्क लिन एकदम अप्ठ्यारो मान्नुहुन्न कि, उहाँले रिस्क लिइराख्नुहुन्छ. लास्ट गेम विकमा मैले अनेस्टली भन्नुपर्दा उहाँको टिममा चाहिँ होइबर्ग थियो क्या टोटनमको. अनि हामीले चाहिँ ग्रुपमा होइबर्ग हटाउनुहोस् त है, होइबर्ग भनेको डिफेन्सिभ मिड हो, रेयरली गेट्स असिस्ट, रेयरली गेट्स गोल, किन भन्दा ऊ चाहिँ सधैँभरि जस्ट ब्याकफोको अगाडि खेलिरहेको हुन्छ भन्ने त मैले उहाँले हटाउनु भएन होइन. वेबर्ग र अर्कैजना पनि प्लेयर थियो यस्तो अनएक्सपेक्टेड. अनि वेबर्गले लास्ट गेममा गोल हाल्ने कि, जब कि धेरै रोनाल्डो ब्याङ्क गइरहेको केसमा, लुकाको ब्याङ्क गइरहेको केसमा, अरू अनि अलोन्सो बेन्चमा के अरे नखेलेको केसहरूमा चाहिँ अरू प्लेयरले ल्याएन. अनि उहाँले वेबर्ग हटाएर अरू ल्याएर उसले पनि नआएको भए उहाँको पोइन्ट झनै कम आउँथ्यो. उहाँको 14 पोइन्ट्स आएको थियो वेबर्गबाट सायद होइन. त्यही भएर उहाँ रिस्क लिनुहुन्छ. प्लस अहिलेसम्म उहाँले वाइल्ड कार्ड पनि खेल्नु भएको छैन मैले हेरे अनुसार. वाइल्ड कार्ड खेलेर अलिकति डिफेन्सिभ टिम पनि पिकअप गर्ने चान्सेस चाहिँ हाई छ. अनि उहाँ त्यसले गर्दाखेरि पनि मैले उहाँले चाहिँ एभ्री गेम विक उहाँको टिम चाहिँ केही न केही युनिक हुन्छ. क्याप्टेन हामी सधैँ साला गइरहेको हुन्छ, उहाँ लुकाको जान सक्नुहुन्छ होइन. धेरै यो फ्लोमा चाहिँ बग्नुहुन्न, आफैले पर्सनल अन्डरस्ट्यान्डिङ, पर्सनल फुटबल नलेजमा चाहिँ जाने भएकोले गर्दाखेरि चाहिँ
probably I'm hoping something, at least 1 or 2 new players or unexpected players in his team for this game week as well. सो लास्ट गेम विकमा पनि सायद हेड टु हेड ब्याटल जित्नुको कारण मेन कारण उहाँ नै हो जस्तो देखिन आयो होइन. एकदम ठुलो मार्जिनले जितेको थियो, बट स्टिल त्यो 1-2 जना प्लेयरहरूले टिमलाई अलिकति बुस्ट गर्ने काम त नन्दलेस गर्छन् नै. of course. नेक्स्ट वान, द वान द्याट इज गोइङ टु स्कोर द हाइएस्ट FPL पोइन्ट दिस टाइम अराउन्ड को हो जस्तो लाग्छ? From Sol Supremo, we have few options. We have Sagar Dawadi, and we have also Ayush, even Purandai. So मैले किन भन्दाको छु भन्दाखेरि चाहिँ लास्ट फ्यु गेम विक्समा चाहिँ उहाँहरूले चिपहरू अनि प्लेयर ट्रान्सफरदेखि लिएर एकदम राम्रो गर्दै राख्नु भएको छ. अहिले पोजिसन पनि सल सुप्रिममा उहाँहरूको नै हाई छ होइन. त्यही भएर आइ एम गोइङ फर इदर सागर अर आयुष होइन. अनि गेम अन्डरस्ट्यान्डिङ पनि छ अनि दे हेभ बिन प्लेइङ फर लङ टाइम. अनि लास्ट 2 सिजन दे आर प्लेइङ रियली वेल. अनि यो सिजन पनि राम्रो पोइन्ट आइरहेको छ, 460-70 यस्तै कति छ सायद. त्यसले गर्दाखेरि पनि Sagar and Ayush from SSP, I think they can go for it. And who is going to take transfer hit? कसको टिम चाहिँ मिलाउनै पर्ने स्थिति जस्तो देखिया छ. We have 2 players, sorry to say है फेरि. अब यो कस्तो हुन्छ कहिलेकाहीँ अब आफूले सोचेको प्लेयरलाई हान्दैन एकैचोटि तल पुगिहालिन्छ कि फ्यान्टेसी भनेको 1-2 गेम चलेन भने अथवा स्टार्टिङमा पिकअप लिन सकेन भने त तलको तलै भइन्छ लाग्छ मेरो विचारमा. त्यही भएर अब उहाँहरूले इन्डिभिजुअललाई हेर्दाखेरि पनि हाम्रो अब FPL जुन हाम्रो टिम ब्याटल पनि उहाँले फोकस गर्ने हो भने चाहिँ दे क्यान गो फर वाइल्ड कार्ड अर इभन लाइक सफल द टिम होइन. सञ्चय पण्डित हु इज इन US, I think he's busy. Sometimes he even doesn't change the teams. Sometimes I think Sanjay and there is Tilochan Dai as well. The 2 can take some transfer hit and make the team better and come up and support Sol Supremo and also go up in their individual rank as well. एकदम आफ्नो टिमलाई आफूले भन्दा राम्रोसँग अरू कसले बुझ्ला र. सो त्यही भन्दै आई थिङ्क जो हेर्दै हुनुहुन्छ अथवा उहाँकै टिम मेम्बर कसैले हेर्दै हुनुहुन्छ भने कृपया यसलाई चाहिँ नोट डाउन गरेर राख्न पाए बेस्ट. सो FPL MN को फ्री लिग पनि छ अनि फ्री लिग पनि चलि नै रहेछ. सो म्यानेजर अफ द मन्थको रूपमा चाहिँ आई थिङ्क देयर इज अ गुड बिट अफ थिङ्स. योभन्दा अगाडि त हाम्रो ओभरऑल र्याङ्कमा धेरै माथि अराउन्ड आई थिङ्क 20 नम्बरको अराउन्डमा हुनुभएकोहरू समेत हुनुहुन्थ्यो. तर दिस टाइम अराउन्ड इट हेज रिड्युस टु 2.6K. सुजन केसी जी did his magic with Casey's Invincibles and getting a 82 point haul. That's a massive haul. यत्रो त लास्ट गेम सायद हामीले सोचेको पनि थिएन होला आउँछ भनेर. एकदम लास्ट गेम त 30 35 40 आयो भने चाहिँ आई एम सेफ टाइपको थियो नि त लास्ट गेम. 82 इज भेरी बिग हाल. So I think हामीले हेर्न पनि सक्छौँ he used his wild card chip and it paid off and he somewhat got the manager of the month को अलिकति लिड भनौँ न त्यो हिसाबले हेर्दाखेरि. आई थिङ्क हियर इज आवर लिस्ट फर म्यानेजर अफ द मन्थ. everyone is open to winning it. Everyone is doing their stiff and जति सक्दो गर्न खोजिराख्नु भएको छ. सो ट्राई एन्ड गेटिङ दोज प्रिसियस प्राइजेस. त्यो भन्दै आई थिङ्क यसलाई हाम्रो इनेरा डायमन्डले सपोर्ट गर्नुभयो हुनाले दे आर स्पोन्सरिङ दिस टाइम अराउन्ड एन्ड यु कुड गेट मोर प्राइजेस एन्ड मोर प्राइजेस आर कमिङ अराउन्ड एज वेल. सो म्यानेजर अफ द मन्थ हुन लाग्नु भएको छ उहाँलाई अहिले नै बधाई त के दिनु. तर लेट्स होप तपाईँहरूले अगाडि बढ्दै जाँदाखेरि पोइन्टलाई चाहिँ आफ्नो मेन्टेन गर्न सक्नुहुनेछ भन्दै आई थिङ्क यति नै भन्दै यो विकको हाम्रो एपिसोडलाई लगभग यतिमै अन्त्य गर्दै जस्ट बेसिक कन्भर्सेसनमा जाँदाखेरि चाहिँ वी हेभ यो सेसन एन्ड गरेर अब हाम्रो क्वेसन्सहरू छ फ्रम द गेस्ट फ्रम द एज वेल एज ओभरअल हाम्रो हेरिराख्नु भएको जति जानुहुन्छ इभन दो जतिसुकै हुनुहुन्छ उहाँहरूबाट चाहिँ सर्टेन क्वेसन्सहरू छ. बिफोर गोइङ टु द्याट अश्विनी, हाउ वाज द सेसन? कस्तो भयो ओभरअलमा? एकदम always pleasure to talk with fellow gunners होइन. Plus Toran, I know you for a long time. We have been talking in Arsenal Nepal, we have been talking in FPL Nepal. Here or there we are putting out, doing some analysis, give me some feedbacks होइन. त्यसले गर्दाखेरि पनि of course is pleasure. अनि यो सिजनको चाहिँ मेरो FPL को फर्स्ट थियो होइन. Of course there are room to improvement for every time, but I think it went really well and I feel comfortable with you and fully I think our picks, our analysis will be helpful for some like players who are like managers who are watching
and maybe they can come sometimes like in YouTube and say, okay, I watched this session and thank you for that. Would be the big pleasure to like hear. Overall, I think I really enjoyed, and thank you so much. Yeah. So I think यति नै भन्दै हाम्रो मेन प्रोग्रामको सेसन चाहिँ आई थिंक वी आर गोइङ टु एन्ड इट. थ्याङ्क यू भेरी मच. वी आर वाचिङ दिस टाइम अराउन्ड जतिजना हेर्दै हुनुहुन्छ, किनभने चाहिँ हाम्रो कम्युनिटी भर्खर ग्रो भइरहेछ कि. इट इज स्मल निश कम्युनिटी के. अराउन्ड 1 लाख पिपल आर पार्टिसिपेटिङ, जुन मध्ये 50,000 जना त डिमोटिभेटेड भएर छोडी पनि सकेका हुन्छ मिड सिजनमै. सो एकदम डेडिकेटेड भएर खेल्नेहरू कम छन् एज फार एज वी बोथ नो इट हैन. So this is a way, this is a platform that we are giving around. We are trying to grow this community as far as possible. किनभने FPL community बल्ल एक्सप्लोड हुँदैछ कि हैन, with so much of free leagues and freebies coming around. So यसले हामीलाई थाहा दिन्छ. आई थिंक अश्विनी कतिवटा फ्री लिगहरुमा चाहिँ इन्भल्भ भइयाछ त? So far to be honest, हैन FPL MN बाट नै मैले के फ्लिक्सहरु मैले पाएको, त्यसले पनि मलाई हेल्पफुल भएको थियो कि. त्यो चाहिँ हाम्रो प्लेटफर्म चाहिँ ओभरअल FPL को नेपालको लागि धेरै राम्रो प्लेटफर्म छैन. यो फ्री लिग्स पाउनेदेखि लिएर अब इजी लाइक फ्रेन्डली टिम ब्याटल जाने हो कि सब फिडब्याक लिने हो गर्ने हो. मेरो फ्री लिग चाहिँ अराउन्ड 4 छ होला सायद. आई एम आउट अफ नेपाल है, त्यसले गर्दाखेरि पनि फ्री लिग खासै जोइन गर्न त्यति धेरै मतलब नराख्ने कारणले गर्दाखेरि चाहिँ मैले फ्यु RONB त्यसपछि यो टिपिकल टाइपमा त जोइन गरेको छु. अनि हाम्रो फ्री लिग चाहिँ आई थिंक इट्स अ भेरी गुड. प्राइज अमाउन्ट इज बिग हैन, अनि पार्टिसिपेन्ट्स आर रियली हाई. सो आई हेभ जोइन 3-4 फ्री लिग्स. कोरियामा चाहिँ त्यति धेरै कल्चर छैन यो मेरो विचारमा, किन लोकल कम्युनिटीसँग हामी त्यति धेरै इन्गेज हुन पाइदैन. उनीहरू फ्री लिग कता के छ बुझ्न पाइदैन. त्यसले गर्दाखेरि पनि फ्री लिग यो सिजन नेपालमा हुँदाखेरि धेरै जोइन गर्दै यो सिजन अराउन्ड 3 or 4 आई गेस. या सो आई थिंक हाम्रो FPL MN मा एउटा एपिसोड पनि छ which is all focused on searching those free leagues for you. So anybody who is opting to join, अहिले पनि त्यो एपिसोड दिन्छ. just go around, just pick those league things अनि immediate कसैले एउटा गेम विक जित्यो भने पनि फ्रीमा जितिन्छ भने why not भन्ने कुरो हैन. So thank you very much Ashwini, it was a pleasure talking with you. Likewise. And it was a pleasure interacting with all who joined us, who are still with us, who supported us till the whole 1 hour of session. I think लामो भएको हुन सक्ला हैन, त्यो अब कन्भर्सेसन गर्दा गर्दा लामो हुन जान्छ. एन्ड यति नै भन्दै सबैजनालाई दशैंको चाहिँ विजयादशमीको शुभकामना. इभन अश्विनी ब्रो, यु एज वेल एज होल सोल सुप्रिमो टिम, सबैजनालाई दशैंको शुभकामना. यो दशैंको टीकाका साथ पैसा मात्र नै FPL पोइन्ट पनि सबैको आओस्. एकदम I was about to say हैन, यो दशैंको रमाइलो छ हैन. अनि गेम विक ठ्याक्क दशैं सकिएपछि विकेन्ड छ नि त हाम्रो चाहिँ नर्मली. विकेन्डमा चाहिँ टिम तपाईको फेभरेट टिमले जितोस् र FPL मा चाहिँ लास्ट गेम विकको चाहिँ पीडा चाहिँ भुल्न सकोस्. हाम्रो आशीर्वाद चाहिँ सायद त्यही हुन्छ सेसनबाट. म त्यही दिन चाहन्छु. एन्ड इट्स बिन अ प्लेजर तोरण ब्रो, एन्ड आई एम लुकिङ फरवर्ड फर नेक्स्ट सेसन सम टाइम. सो थ्याङ्क यू सो मच. या So I think after this we are going to end our session. I think it was a good session talking with Ashwini from Korea. रमाइलो भयो. अब this was my first interaction after a long time. धेरै पछि म आफै पनि इन्क्लुड भएर यो टिममा काम गर्न पाएँ. सो अब बिस्तारै यसरी नै अरू गेस्टहरू, अरू फर्दर मोर गेस्ट, बिकज देयर आर लट अफ प्लेयर हु आर परफर्मिङ एट टप नर्स लेभल. किनभने चाहिँ नेपालको पनि नम्बर 12 मा पर्छ फ्रम ओभरअल देशलाई कम्पेयर गर्ने हो भने FPL को केसमा. सो देयर आर मोर म्यानेजर्स एन्ड मोर damn good managers that are about to come in this session that would be joining us. So यति नै भन्दै I think यो सेसन हामी यतिमै एन्ड गर्दै, this is me Thoran Prasad Panding signing out from this session. Hope to meet you in another session coming around. So bye bye.